Welcome back to Conceptual Biology with a new video. So आजको यस भिडियोमा चाहिँ हामी त्रिभुवन युनिभर्सिटीद्वारा दिइने अफिसियल मेल आइडी अथवा जसलाई हामी माइक्रोसफ्ट टिम्स आइडी अथवा सिम्पली एमएस आइडी पनि भन्ने गर्छौं त्यसलाई कसरी हामी एमएस टिम्स र आउटलुकमा लिंक गर्न सक्छौं अथवा लगइन गर्न सक्छौं यस भिडियोमा हामी त्यसकै चर्चा गर्नेछौं। सो फर्स्टमा तपाईहरुले आफ्नो गुगल क्रोमलाई खोल्नु पर्ने हुन्छ। सो यस भिडियोमा फर्स्टमा म तपाईहरुलाई ल्यापटप भर्जनमा कसरी गर्ने भनेर देखाउँछु, त्यसपछि पछाडी हामी चाहिँ मोबाइलमा कसरी लगइन गर्ने त्यो पनि हेर्ने छौं। सो फर्स्टमा तपाईहरुले जब क्रोम अन गर्नुहुन्छ क्रोममा गइकन सिम्पली आउटलुक लगइनमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ त्यो कुरालाई आउटलुक लगइन। तपाईलाई त्यसपछि एउटा इन्टरफेस आउनेछ। सो तपाईले यहाँ माथि एउटा वेबसाइट लिंक देख्न सक्नुहुन्छ जसमा लेखिएको छ आउटलुक फ्री पर्सनल इमेल एन्ड क्यालेन्डर फ्रम माइक्रोसफ्ट। तपाईले सिम्पली यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि हजुरहरुलाई एउटा यस्तो इन्टरफेस आउनेछ र इन्टरफेस यस्तो आको राइट साइडको टपमा हेर्न सक्नुहुन्छ यहाँ साइन इन भन्ने एउटा अप्सन छ र यो साइन इन भन्ने अप्सनमा गएर तपाईले सिम्पली क्लिक गर्नुपर्ने छ र तपाईले जब साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहुनेछ तपाईले एउटा माइक्रोसफ्ट आइडी इन्सर्ट गर्ने एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। सो तपाईले आफ्नो जुन टीयू इमेल अथवा एमएस आइडी पाइसक्नु भएको छ तपाईले सिम्पली त्यसलाई गएर यहाँ हाल्नु पर्ने हुन्छ। सो म अहिले लेख्दै छु मेरो एउटा सपोज आयुष 81.77540@trc.u.edu.np एउटा इमेललाई मैले यसरी यहाँ अब के गरे त इन्सर्ट गर्छु र म नेक्स्टमा थिच्छु र जब म नेक्स्टमा थिच्छु तब यहाँ एउटा इन्टरफेस आउनेछ त्रिभुवन युनिभर्सिटीको जसमा तपाईलाई पासवर्ड माग्नेछ। ओके सो यहाँ पासवर्ड हान भनेर यहाँ अप्सन आएको छ। सो यो पासवर्डमा चाहिँ तपाईले जुन आफ्नो अफिसियल कलेज एडमिनिस्ट्रेसनबाट पाउनु भएको पासवर्ड छ जहाँ न्यूमेरिकल र अल्फाबेटिकल वर्डहरुको मिक्स म्याच छ त्यो पासवर्ड तपाईले यहाँ हाल्नु पर्ने हुन्छ। सो सपोज मैले अहिले हाल्दै छु। ओके नाउ आई एम गोइङ टु साइन इन र अब हेर्नुस् त मैले यो पासवर्डलाई साइन इन गरिसकेको छु र साइन इन गरिसकेपछि यो स्टेप तपाईले ध्यान दिएर सुन्नु होला। यो अपडेट योर पासवर्ड जुन स्टेप छ यो तपाईले कम्पल्सरीली अहिले गर्नुपर्छ। ओके र तपाईले जुन अहिलेको करेन्ट पासवर्ड जुन कलेजबाट भर्खरै मैले हालेको पाउनु भयो त्यही पासवर्ड फेरि पनि रिइन्टर गर्नुपर्ने छ। सो अब तपाईले जुन त्यो कलेजबाट पाउनु भएको पासवर्ड छ अब त्यो नो लंगर युज हुने। अब तपाईले नयाँ पासवर्ड के गर्नुपर्ने छ यहाँ रिइन्टर गर्नुपर्ने छ। ओके नयाँ पासवर्ड अब दुई चोटी यहाँ पहिलो चोटी माथि पनि न्यू पासवर्ड यहाँ सेकेन्डमा र थर्डमा पनि तपाईले के हाल्नु पर्ने छ न्यू पासवर्ड हाल्नु पर्ने छ। सो मैले न्यू पासवर्ड सेट गरेर हाल्दै छु तपाईले आफ्नो इच्छाले न्यू पासवर्ड सेट गरेर हाल्न सक्नुहुन्छ। त्यसमा तपाईले क्यारेक्टरहरु पनि मिक्स हाल्नु पर्ने छ। ओके त्यसैगरी बोल्ड लेटरहरु अनि सँगसँगै अप्पर केस लोअर केस खालका सम्पूर्ण अब तपाईले आफ्नो पासवर्ड इजिली राख्न सक्नुहुनेछ। त्यसमा चाहिँ अलिकति हार्ड खालकै पासवर्ड राख्दा चाहिँ राम्रो हुन्छ किनभने इजिली एक्सेप्ट गर्छ। मैले आफ्नो यहाँ पासवर्ड राखेको छु लेट्स सी यसले एक्सेप्ट गर्छ कि गर्दैन। मैले साइन इन गरे। ओके सो यहाँ अलिकति मिलेको छैन किनभने पासवर्ड अलि स्ट्रङ राख्नु पर्ने छ। सो मैले अलिकति पासवर्डलाई स्ट्रङ बनाउँछु हेरौं कसरी बनाउन सकिन्छ यसलाई। यसलाई म क्यान्सल गर्नेछु फेरि अलि स्ट्रङ पासवर्ड राख्नेछु। यदि तपाई साइन्सको स्टुडेन्ट हुनुहुन्छ भने त आई प्रिफर टु कीप द साइन्टिफिक नेम राख्नु भयो भने चाहिँ इजिली तपाईले के गर्न सक्नुहुन्छ त मजासँग त्यो पासवर्ड यहाँ यसले एक्सेप्ट गर्नेछ। एकैछिन मैले पासवर्ड यहाँ रिक्रिएट गर्दै छु। सो फेरि यहाँ पनि रिक्रिएट गरे मैले पासवर्डलाई। अब मैले फेरि पनि साइन इन गर्ने प्रयास गर्दै छु यो पासवर्डलाई चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन लेट्स सी। सो ओके फाइनली यो पासवर्डलाई चाहिँ के भएको छ अपडेट गरे मैले अपडेट पासवर्ड भइसकेको छ। अब तपाईहरुलाई आउटलुकमा के भयो त यहाँ आइसक्यो आयुष सुवेदी भनेर। सो मैले यसलाई के गरे साइन इन गरे। अब यदि तपाई कलेजको एडमिनिस्ट्रेसनबाट र डिपार्टमेन्टबाट ग्रुपहरुमा रेस्पेक्टिभ टिम्स च्यानलहरुमा अलरेडी एड भइसक्नु भएको छ भने तपाईलाई यहाँ यु आर अलरेडी एडेड टु तपाईको कम्बिनेसन बेस्ड हैन सब्जेक्ट बेस्ड डिपार्टमेन्टबाट तपाईहरु एड भइसक्नु भएको छ भनेर नोटिफिकेसनहरु आउनेछ यहाँ।
सो लेट्स सी आयुष सुवेदी भन्ने स्टुडेन्ट अहिले यहाँ एड भएको छ कि छैन। सो तपाईले जब एमएस टिम्स डाउनलोड गरेर खोल्नुहुन्छ र यहाँ तपाईहरुलाई आफ्नो एकाउन्टलाई पिक गर्नु भनेर अप्सन आउँछ यदि तपाईले एकाउन्ट अलरेडी हाल्नु भएको छैन भने। सो मैले चाहिँ अहिले युज एनदर एकाउन्ट गर्दै छु भर्खरै जुन तपाईहरुलाई देखाए अगाडि त्यही इमेललाई फेरि पनि म यहाँ इन्सर्ट गर्ने छु। सो इट इज टेकिङ सम टाइम। ओके सो यहाँ हेर्न सक्नुहुन्छ अघि जुन मैले मेल पाएको छु चाहिँ ayus51.77542@erc.pu.edu.np। सो यसलाई मैले फेरि पनि नेक्स्ट गर्छु र जुन तपाईले अहिले अब अगाडि पासवर्डलाई गरिसक्नु भएको थियो नि मिलाइसक्नु भएको थियो त्यो पासवर्डलाई चाहिँ तपाईले इन्टर गर्नुपर्छ। यदि तपाईले पासवर्ड हान्न लायो भने मैले अगाडि अपडेट पासवर्ड गरिसकेको थिएँ त्यही भएर पासवर्डको सेक्सन नआउन पनि सक्छ। सो लोडिङ हुँदैछ। सो यहाँ पासवर्ड हान भनेको छ। सो मैले अघि जुन पासवर्ड तपाईहरुलाई अपडेट गरेर देखाएको थिएँ त्यो पासवर्ड चाहिँ हान्नु पर्ने छ। ठिक छ यहाँ हेर्नुस् त पासवर्ड जब हानिसके यस्तो आउँछ। यहाँ मैले ओके थिच्छु। ओके तपाईको जुन त्यो आइडी छ त्यो आइडी तपाईको अब रेजिस्टर हुँदैछ यो डिभाइसमा एमएस टिम्स को एप्लिकेसनमा। सो इट मे टेक सम मुभमेन्ट है। So finally, we have added an account successfully. You now have access to your organization apps and devices. यहाँ मैले डन थिच्छु अनि साँच्चीकै अब यहाँ तपाईहरुको के खुल्छ त टिम्समा सबै खुल्नेछ। चाहिँ यो एमएसआइडी लाई लगइन गर्नुहुनेछ। सो माथि एक्टिभिटीमा चाहिँ तपाईले गर्ने जतिसुकै एक्टिभिटीजहरु यहाँ देखाउनेछ। सँगसँगै च्याट सेक्सन छ यहाँ र टिम सेक्सन पनि हुन्छ र तपाईलाई कलेजले एड गरिसके पछाडी आफ्नो रेस्पेक्टिभ तपाईको कम्बिनेसन अनुसार हैन जतिवटा सब्जेक्ट छ तपाईको ती सब्जेक्ट्सहरुमा तपाईहरु यहाँ एड हुनुहुनेछ है। जस्तै तपाईको 4 वटा सब्जेक्ट हुनेछ फर्स्ट इयरमा दैट इज फर्स्ट वान तपाईको कम्बिनेसन अनुसारको 3टा सब्जेक्ट र एउटा साइन्टिफिक कम्युनिकेसन भन्ने एक्स्ट्रा सब्जेक्ट हुन्छ। सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ टिम्सहरु त्यसपछि असाइनमेन्ट त्यसपछि क्यालेन्डर अनि कल्स यस्तो विभिन्न हेर्न सक्नुहुनेछ।